तर पललाई पलको विषयलाई भित्रीदेखि अध्ययन गरेर त्यो विषयलाई क्यारी गरेर लाने मान्छे चाहिँ कम होला, त्यो व्यक्ति चाहिँ सेलेक्सन गर है एकचोटि राम्रोको लागि। तिमीले त संसारलाई राम्रो सबै आफ्नो मान्छे देखेछ, तर तिमीलाई अप्ठ्यारो पर्छ अरे सहयोग गर्ने मान्छेहरू चाहिँ तिमीले सेलेक्सन गर्नुपर्छ भनेर मैले भने। पल मेरो भाषामा भन्नुपर्छ अरे सुरुमा श्रमिक र प्राविधिकबाट नै उसको चाहिँ नि कला क्षेत्र कला यात्रा सुरु भएको हो। त्यही कारणले समग्रमा ऊ एउटा असल मानव जस्तो लाग्छ मलाई। त्यही कारणले उसले गरेको कुराहरू प्राय सबै मान्छेले स्मरण गर्छन् र कतिले तपाईँको मुक्तकण्ठले प्रशंसा गर्छन्, कतिले तपाईँको बाध्यताले नगर्लन्, तर प्रत्येक मान्छेको मनमा पल छ। पलको जुन एउटा सत्कर्म सद्गुणहरू छन् मान्छेमा 32 लक्षणले युक्त हुँदैनन्, केही कुरा कमी कमजोरी त भइहाल्छ, तर यदि 32 लक्षण थियो ऊ भगवान् भइहाल्छ नि। त्यो त्यो शब्दले छोएछ क्या अरे पललाई स्तब्ध हुनु भयो क्या, मलाई पनि एकदमै भावुक बनाएको थियो। त्यसपछि एकदमै भावुक स्तब्ध भयो, म पनि त्यसपछि धेरै बोल्न सकेन। ठिक छ, अभियान चलाएर थाहा पाएछ हाम्रो पल्साले, त्यो थाहा पाएपछि मलाई के भन्यो भने दाजु म पनि सहयोग गर्छु भने भन्नुभयो। त्यहाँबाट मैले सिधा भाषामा मैले के भन्यो भने कति सहयोग गर्नुहुन्छ भाइ भन्ने सोद्धाखेरि धेरै त होइन म 5 लाख रुपियाँ सहयोग गर्छु भन्नुभयो। 5 लाख गर्छु भनेको थिएँ म स्तब्ध भयो होइन, जुन एउटा चाहिँ नि भर्खर उदाउँदै गरेको नायकले 5 लाख दिन्छु भने त ठुलो अमाउन्ट हो, 5 लाखले मेरो धेरै परिवार प्राविधिकको घर परिवारहरू दैनिक चल्न सक्छ भनेर मलाई एकदमै खुसी आयो, ऊर्जा आयो। उहाँले भन्नुभयो के गर्नु हामीलाई चाहिँ नि जसले अप्ठ्यारो पर्छ अरे रासन दिनुभएको छ त्यो मान्छे नै चौकीमा छ होइन, अब हामीलाई कसले सहयोग गर्छ त अब अप्ठ्यारो पऱ्यो भनेर उहाँले बडा चाहिँ भावुक भएर भन्नुभयो। त्यसले एकदमै मलाई छुयो क्या। त्यही कारणले पनि पलप्रति एउटा सत्कर्म गर्ने मान्छेले जहाँ गएर पनि जहाँ बसेर पनि उहाँले चाहिँ नि सत्कर्मलाई उहाँले छोड्नु हुँदैन क्या, छोड्नुहुन्न। त्यही कारण त्यो कार्य देखेर मलाई झन् खुसी लाग्यो। तर त्यो चिज फ्रिडम भएर स्वतन्त्रता भएर उसले अझ गर्न पाएको थियो, अझ धेरै गर्थ्यो। त्यो चिजलाई चाहिँ हामीले सिङ्गो जो लकडाउनको टाइममा जति पनि महामारीमा परेको जुन अप्ठ्यारोमा परेको आम नेपाली दाजुभाइहरूले उहाँलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो कि प्रे गर्नु पऱ्यो। रोगलाई पनि वास्ता नगरिकन हाम्रो चाहिँ मानव जातिलाई क्षति पुगिरहेछ, अप्ठ्यारो परेछ, खानाकोलाई दैनिक चलाउन गाह्रो भएछ, अक्सिजन नपुगिरहेछ भन्ने टाइममा उहाँले आफूले जति सक्नु भएको थियो त्यो चिजलाई उहाँले अग्रसर भएर उहाँले चाहिँ नि कहाँ कहाँ तपाईँको दूरदराजको गाउँहरूसम्म पुगेको देखेको छु, बाढी पहिरो तपाईँको चाहिँ आग लागि हरेक ठाउँमा पुगेर उहाँको साइडबाट सकिने सहयोग भएको थियो। उहाँले धेरै सत्कर्महरू गरेको छन्। दुइटै हाम्रो चलचित्रकर्मी हुन्, चलचित्रकर्मीलाई दुख्दाखेरि हामीले पनि दुख्छ, स्वाभाविकै हो। त्यही कारणले चाँडोभन्दा चाँडो राइटको चाहिँ नि जो चाहिँ राइट छ अथवा राइट छैन भने उहाँलाई चाहिँ अदालतले सफाइ दिनुहुन्छ भन्ने कुरो आशा गरेको छु। दोषी भएको खण्डमा देखेर कानुनले सजाय नै दिएर त्यो त म्याद त हो, सीमित म्याद हो होइन। त्यो म्याद सकेपछि त फेरि यही तपाईँको चाहिँ हाम्रै समाजमा आउने त हो नि। तर त्यतिखेर त्यो चाहिँ त्यहाँ बसेर आएको भनेर एकैबद्ध त भएर हाम्रो चाहिँ नि घरको समस्या हो, समस्यालाई कसरी न्यूनीकरण गर्ने, यो चाहिँ एउटा राउन्ड टेबलमा बसेर दुई पक्षलाई राखेर गल्ती गर्ने मान्छेलाई तैँले गल्ती गरिस् भनेर सजाय दिएर त तपाईँको चाहिँ त्यहाँबाट निकास त पक्कै पनि आउँदैन होला। जुन चलचित्र क्षेत्रमा काम गर्ने जो कोही पनिलाई तपाईँहरूको चलचित्र क्षेत्रमा त यस्तो भएर छ, तपाईँको सिङ्गलाबाट त तपाईँको चाहिँ नि कन्ट्रोभर्सी आइरहेको छ, तपाईँको यो लकडाउनमा पनि धेरैवटा चाहिँ कन्ट्रोभर्सीहरू आयो, त्यस पछाडिको लकडाउन सक्यो, फेरि यो घटनाहरू घट्यो होइन। यो घटनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आदरणीय दर्शक तपाईँ सम्पूर्णमा धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। फिल्ममा तपाईँले देखिराख्नु भएको छ विगत लामो समयदेखि चलचित्र क्षेत्रमा विविध पाटोमा आबद्ध हुनुहुन्छ र चलचित्र प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। चलचित्र क्षेत्रमा लाग्नुभएका प्राविधिकहरूको हक हितमा धेरै नै राम्रो काम गर्नुभएको छ। कुराकानी गर्नेछौँ पुष्कर लामा सर हुनुहुन्छ, स्वागत छ सर यहाँलाई। धन्यवाद। के गर्दैछ चलचित्र प्राविधिक सङ्घले यो कोरोनाबाट भर्खरै फिल्म क्षेत्र उठ्दैछ माथि, हजुर के कस्तो भइरहेको छ? थोरै सङ्घबाटै मैले सुरु गरेँ। कोरोना पछाडि अहिले बल्ल तपाईँको चाहिँ थर्ड भेरिएन्ट सकेपछि बिस्तारै तपाईँको फिल्म क्षेत्र चलायमान हुने क्रममा छन्। यो क्रममा अब चलचित्र क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित ढङ्गले काम गर्ने होइन,
त्यो सँगसँगै पहिलो दायित्व भनेको चलचित्र प्राविधिकको लाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा मेजर मुद्दा हुन्छ। त्यही कारणले अब यो कोभिड पछाडि एउटा राम्रो खालको चलचित्र प्राविधिकको क्षमता अभिवृद्धिको लागि एउटा इन्टरनेसनल लेभलको एउटा वर्कसप गर्ने सोचलाई हामीले अगाडि सारेको छ। सँगसँगै हामीले अब अवार्डको पनि तयारी गर्दैछौँ 11 एउटा फिल्म अवार्डको लागि। यही नै भइरहेछ, अरू त तपाईँको चाहिँ सामाजिक काम हो, सामाजिक कामहरू अधिकांश कामहरू देखिँदैन, केही कामहरू देखिने हो, त्यही कारण त्यही काममा व्यस्त छु। जस्तो विकास बोर्डमा पनि यहाँहरू ज्ञापन पत्र लिएर जानुभएको थियो, हजुर होइन, के आश्वासन पाउनुभयो यहाँहरूले जुन माग राख्नुभएको थियो? यो मागहरू भनेको त दुइटै शब्दमै मैले तपाईँलाई सघाइदिएको छ। पहिलो राष्ट्रिय चलचित्रलाई प्राथमिकता दिने, दोस्रो हिन्दी फिल्म विदेशी चलचित्रलाई कसरी नियमन गर्ने भन्ने कुरा हो। त्यो सँगसँगै चलचित्र विकास पनि यी हामीले केही बुदाहरू लगेर गएको थियौँ, जुन बुदाहरू कतिपय चलचित्र विकास बोर्ड अन्तर्गत रहेर चलचित्र विकास बोर्डका अहिलेका वर्तमान अध्यक्षज्यूहरूले तपाईँको भन्सा छुटदेखि लिएर हरेक चिजहरूमा चाहिँ आउने चाहिँ असर नेपाली निर्माताहरूलाई, नेपाली उपकरण व्यवसायहरूलाई होइन, त्यो चिजहरूको लागि उहाँको साइडबाट काम गरिरहेकै छ, भइरहेको छन्। बाँकी रहेको कुरा यो तपाईँको अहिले आएर मात्रै यो समस्या उब्जेको होइन, यो धेरै झनै झनै 2 दशक अगाडिदेखि नै यो चलचित्र विदेशी चलचित्रको बारेमा तपाईँको धेरै मन्थन भएको छ, धेरै छलफल भएको छ, तर यसले निकास पाउन सकेको छैन। यो निकास पाउनको लागि चाहिँ सिधा भाषामा समग्र चलचित्र कर्मीलाई दुखिनु पऱ्यो, समग्र चलचित्र कर्मी एक भएर हामी लाग्नुपर्ने बेला आएको रहेछ, यो चाहिँ राइट टाइम जस्तो सोच्नु पऱ्यो, उहाँलाई महसुस हुनु पऱ्यो, तब मात्रै यो जुन हाम्रो विदेशी चलचित्रलाई नियमन गर्ने भन्ने कुरालाई हामीले उहाँहरूलाई व्यवस्थित गरेर हामीले चाहिँ नियमन गरेर हाम्रो चलचित्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ नि त्यो एजेन्डाले चाहिँ मूर्त रूप पाउँछ। त्यतिखेर विकास बोर्डले के भन्नुभयो भने अहिलेको वर्तमान अध्यक्ष उहाँ तपाईँको चाहिँ केही समयको लागि एउटा अवधिको लागि विकास बोर्डको अध्यक्ष भएको हुन्छन्, त्यो अवधि सके पछाडि फेरि उहाँ पनि आम चलचित्रकर्मी नै हुने भएको कारणले उहाँले पनि आफ्नो दायित्व र आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन। त्यही कारणले चलचित्र क्षेत्रको समस्या भनेको मेरो समस्या हो भनेर उहाँले चाहिँ नि यसलाई अगाडि बढाउनु भयो र यसलाई चाहिँ नि व्यवस्थित गर्नको लागि लाग्नुभयो भने चाहिँ त्यो चाहिँ उत्तम हुन्छ, र जसको कारणले चलचित्र क्षेत्र चलचित्रकर्मीहरू लाभान्वित हुन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँले के भन्नुभयो भने हिजो यसको व्यवस्थित गर्नको लागि म मेरो साइडबाट र विकास बोर्डको तर्फबाट म पहल गर्नको लागि म तयार छु, तपाईँहरू पनि आउनुहोस्। आवश्यकता पर्दाखेरि सम्बन्धित सङ्घ संस्थाको तपाईँको चाहिँ नि पदाधिकारीहरूलाई बोलाउँछु र तपाईँहरूलाई पनि राखेर म इन्ट्राक्सन गराउँछु भनेर उहाँले आश्वासन दिनुभएको छ। पक्कै पनि हामी आशावादी छौँ उहाँको कार्यकालमा उहाँले यो चिजलाई पहल गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएको छौँ। यो समय भनेको विषम परिस्थिति, कोरोनाको महामारी, अझ विदेशी फिल्मको त्रासको समय, एकजुट हुनु पऱ्यो भन्ने भावना होइन। ठिक छ, यो फिल्म र पेरिफेरिक विषयमा फेरि अन्य बहस गरौँ न। हजुर, तपाईँसँग अलिकति नजिक हुनुभएको नेप्टासँग पनि पछिल्लो कोरोना कालमा एकदमै सहयोग होइन हातेमालो भएको अभिनेता पल शाह प्रकरणलाई यहाँले कसरी निहालिराख्नु भएको छ, पछिल्लो अपडेट के छ यहाँले प्राप्त गर्नुभएको, त्यहीबाट थोरै जानकारी। यो चिज जुन चिजहरू भएको छ त्यो चिज त्यो अहिलेको घटनाप्रति हामी निकै दुःखी छौँ, स्तब्ध छौँ। यो चिजलाई यो दुइटै चिजले जो राइट छ जो रङ छ त्यो रङ भएको मान्छेले चाहिँ नि अब के भन्छ सम्मानिने अदालत छन्, उहाँहरूले पक्कै पनि सही र गलत छुटाउन छुटाउनुहुन्छ भन्ने कुरा विश्वास गरेको छु मैले। विशेष गरेर यो दुइटै यो केसले सिङ्गो चलचित्रकर्मीलाई पनि एउटा लेप लगाइदिएको छ, जुन चलचित्र क्षेत्रमा काम गर्ने जो कोही पनिलाई तपाईँहरूको चलचित्र क्षेत्रमा त यस्तो भएर छ, तपाईँको सिङ्गलाबद्ध तपाईँको चाहिँ नि कन्ट्रोभर्सी आइरहेको छ, तपाईँको यही लकडाउनमा पनि धेरैवटा चाहिँ कन्ट्रोभर्सीहरू आयो, त्यस पछाडिको लकडाउन सक्यो, फेरि यो घटनाहरू घट्यो होइन। यो घटनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित मान्छे जो हुनुहुन्छ उहाँहरूलाई त त्यो असर परेकै छ, त्यो सँगसँगै हामी सिङ्गो चलचित्रकर्मीलाई पनि असर परेको छ, त्यसले हामीलाई दुःखी बनाएको छ। सकेसम्म यो चिजलाई एक आपसमा मिलेर अन्डरस्ट्यान्डिङमा अगाडि बढेको थियो भने हुन्थ्यो जस्तो लाग्छ मलाई। जुन पल पल्साले जुन एउटा
एउटा मानवता देखाउनु भएको थियो, एउटा चाहिँ महामानवले जतिकै काम गरेको छ, जो कहिले पनि आफूले अन गरेको चाहे दुई पैसा किन नहोस् जो कसैलाई माया लाग्छ, जसले आफ्नो ज्यानलाई दाउमा राखेर कोभिडको चाहिँ नि महामारीको टाइममा, यो चाहिँ मेरो सानो प्रयासले हाम्रो मानव जीवनमा केही सहयोग हुन्छ भने मैले किन नगर्ने भने उहाँले त्यो चाहिँ नि सोच बोकेर उहाँ जुन चाहिँ रोगलाई पनि वास्ता नगरिकन हाम्रो चाहिँ मानव जातिलाई क्षति पुगिरहेछ, अप्ठ्यारो परेछ, खानाकोलाई दैनिक चलाउन गाह्रो भएछ, अक्सिजन नपुगिरहेछ भन्ने टाइममा उहाँले आफूले जति सक्नु भएको थियो त्यो चिजलाई उहाँले अग्रसर भएर उहाँले चाहिँ नि कहाँ कहाँ तपाईँको दूरदराजको गाउँहरूसम्म पुगेको देखेको छु, बाढी पहिरो तपाईँको चाहिँ आग लागि हरेक ठाउँमा पुगेर उहाँको साइडबाट सकिने सहयोग भएको थियो। उहाँले धेरै सत्कर्महरू गरेका छन्, ती सत्कर्मको पनि एउटा चाहिँ नि मूल्याङ्कन हुनुपर्ने जस्तो लाग्छ। त्यो ती चिजको मूल्याङ्कन नहुँदाखेरि भोलिको दिनमा कोही पनि मान्छेले सत्कर्म गर्नु पऱ्यो, एउटा सामाजिक काम गर्नु पऱ्यो भने धेरै कुरा धेरै पटक सोच्नुपर्ने हुन्छ क्या। त्यही कारणले त्यो चिजलाई पनि एकचोटि ध्यान दिने हो कि कसले ध्यान दिने भन्दाखेरि त सम्मानिने अदालतले दिने हो, वा हामी त तपाईँको चाहिँ नि हामीलाई लागेको कुरा अभिव्यक्ति दिने हो होइन। त्यही कारणले यो चिजबाट म पनि दुःखी छु होइन। दुई पक्ष दुइटै हाम्रो चलचित्रकर्मी हुन्, चलचित्रकर्मीलाई दुख्दाखेरि हामीले पनि दुख्छ, स्वाभाविकै हो। त्यही कारणले चाँडोभन्दा चाँडो राइटको चाहिँ नि जो चाहिँ राइट छ अथवा राइट छैन भने उहाँलाई चाहिँ अदालतले सफाइ दिनुहुन्छ भन्ने कुरो आशा गरेको छु। जस्तो कोरोनाको टाइममा थुप्रै प्राविधिकहरूलाई उहाँले सहयोग गर्नुभयो, हजुर, के थियो थोरै त्यो पनि सम्झिनुहोस् न। यस्तो भयो, कोरोनाको पहिलो चरणमा जब 15-20 दिन तपाईँको लकडाउन भइसकेको थियो त्यो टाइमसम्ममा अधिकांश दैनिकी काम गरेर ज्यालादारीमा काम गर्ने प्राविधिक दाजुभाइहरूको समस्याहरू तपाईँको जति दिन बढ्दै गयो त्यति दिन पछाडि समस्याहरू उत्पन्न हुँदै आयो, समस्याहरू हामीमा सेयर हुँदै आयो। त्यस पछाडि एउटा अध्यक्षको हिसाबले एउटा चाहिँ म अभिभावक भएको हिसाबले त्यो मेरो दायित्वभित्र पर्ने भएको कारणले मैले सचेतकर्मीहरूसँग इन्टरेक्सन गरेँ, जसले के भन्छ इच्छा गर्नुहुन्छ जसले चाहिँ नि आर्ट गर्नुहुन्छ त्यो व्यक्तिहरूलाई मैले धेरैचोटि अपिल गरेँ। त्यो बिचमा गर्दाखेरि पल्साले पनि मलाई मैले के भन्छ अभियान चलाएर थाहा पाएछ हाम्रो पल्साले, त्यो थाहा पाएपछि मलाई के भन्नु दाजु म पनि सहयोग गर्छु भन्नुभयो। त्यहाँबाट सिधा भाषामा मैले के भन्नु भने कति सहयोग गर्नुहुन्छ भाइ भनेर सोद्धाखेरि धेरै त होइन म 5 लाख रुपियाँ सहयोग गर्छु भन्नुभयो क्या। 5 लाख गर्छु भन्ने बित्तिकै म स्तब्ध भयो होइन। जुन एउटा चाहिँ नि भर्खर उदाउँदै गरेको नायकले 5 लाख दिन्छु भने त ठुलो अमाउन्ट हो, 5 लाखले मेरो धेरै परिवार प्राविधिकको घर परिवारहरू दैनिकी चल्न सक्छ भनेर मलाई एकदमै खुसी आयो, ऊर्जा आयो। त्यस पछाडि तपाईँको चाहिँ नि सहयोग त आउने भयो तर कसरी वितरण गर्ने त भन्ने कुरा। वितरण गर्ने क्रममा तपाईँको चाहिँ नि सिडिओ कार्यालयबाट पास लिनुपर्ने अथवा पास नभएको खण्डमा त्यो वितरण गर्न नसकिने अवस्था देखियो। त्यसपछि मैले पटक पटक प्रमुख जिल्ला अधिकारीजीसँग पनि सम्पर्कमा गरेँ होइन। त्यसपछि त्यहाँबाट केही नभएपछि अनि त्यसपछि मैले नेपाल प्रहरीसँग सम्पर्क गरेपछि नेपाल प्रहरीका अधिकांश अधिकृत साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभयो। त्यस पछाडि हामीले सम्भव भयो प्रत्येक घर घरमा प्रत्येक प्राविधिकहरूको मैले वाचन पनि गरेको थियो, नातिनुहोस् जुनसुकै हालतमा भए पनि म तपाईँहरूको घरसम्म आएर तपाईँहरूलाई चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्ने सहयोगहरू रातको कोसेली चाहिँ हामीले तपाईँलाई चाहिँ वितरण गर्छु भनेर जुन वचन दिएको थियो त्यो वचन चाहिँ नेपाल प्रहरीको चाहिँ नि सहयोगको कारणले गर्दा हामीले त्यो सम्भव भयो होइन। त्यही कारणले नेपाल प्रहरीले पनि हामी फेरि पनि नेपाल चलचित्र प्राविधिकसँग धन्यवाद जहिले पनि दिन्छु र अहिले पनि दिन चाहन्छु। अनि त्यही क्रममा जसले सहयोग पाउनुभयो ती प्राविधिकहरू के दाजुभाइहरूले मलाई के भन्नुभयो भने अहिले त यस्तो भइरहेको छ भनेर मैले भन्दाखेरि सेयर गर्दाखेरि त्यो अहिले जुन पल्साको जुन घटनालाई सेयर गर्दाखेरि के गर्नु उहाँले भन्नुभयो के गर्नु हामीलाई चाहिँ नि जसले अप्ठ्यारो पर्दाखेरि रासन दिनुभएको छ त्यो मान्छे नै चौकीमा छ होइन, अब हामीलाई कसले सहयोग गर्छ त अब अप्ठ्यारो पऱ्यो भनेर उहाँले बडा चाहिँ भावुक भएर भन्नुभयो, त्यसले एकदमै मलाई छुयो क्या। त्यही कारणले पनि
पल प्रति यस्तो खालको पीडा फेरि आउन सक्ने सम्भावना छ। त्यतिखेर हामीलाई कसले अवस्थालाई सम्झिनु भयो उहाँहरूले सम्झिनु भयो त्यो अवस्थामा चाहिँ हामीलाई कसले सहयोग गर्नुहुन्छ भने त्यो शब्दले मलाई एकदमै छुयो क्या। त्यही कारणले पललाई धेरै नै सम्झेँ मैले होइन। त्यही कारणले पललाई कसरी हुन्छ नेपाल सरकारले एकचोटि गम्भीर भएर त्यो जुन सत्कर्म गर्ने जसको कारणले नेसनल इन्टरनेसनलमा चिनेको छ विश्वभरि चिनेको छ होइन त्यस्तो व्यक्तिलाई हो भने के कुराहरू कतैबाट सहयोग गर्न सकिन्छ कि यदि सहयोग गर्न सकिने रहेछ भने म पनि अपिल गर्न चाहन्छु तपाईँहरूले कानुनले अब जे देखिन्छ त्यो चिजलाई अलिकति न्यूनीकरण गरेर उहाँलाई सहज बनाइदिनुहुन्छ भन्ने आशा गर्छु मैले। जस्तो चैत्र दसैँमा पनि तपाईँले भने जस्तो त्यो सत्कर्म उहाँले कारागारभित्रै रहँदा पनि गर्नुभयो हजुर होइन। जति त्यहाँ कैदी बन्दी हुनुहुन्छ सबैलाई चाहिँ खिर खुवाउनु भयो भन्ने कुरा आएछ। त्यो कुरा सुनेर मलाई पनि एकदम प्रफुल्ल भयो प्रसन्न भयो मलाई। एउटा सत्कर्म गर्ने मान्छेले जहाँ गएर पनि जहाँ बसेर पनि उहाँले चाहिँ नि सत्कर्मलाई उहाँले छोड्नु हुँदैन क्या छोड्नुहुन्न। त्यही कारण त्यो कार्य देखेर मलाई झन् खुसी लाग्यो। तर त्यो चिज फ्रिडम भएर स्वतन्त्रता भएर उसले अझ गर्न पाएको थियो अझ धेरै गर्थ्यो। त्यो चिजलाई चाहिँ हामीले सिङ्गो जो लकडाउनको टाइममा जति पनि महामारीमा परेको जुन अप्ठ्यारोमा परेको आम नेपाली दाजुभाइहरूले उहाँलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो कि प्रे गर्नु पऱ्यो। त्यही खाल उहाँको पक्षमा त्यही खालको भएर चाहिँ माहौल क्रिएट भएको जस्तो तपाईँले पाउनु भएको हो मलाई त बिल्कुलै मलाई त पलको जुन एउटा सत्कर्म सद्गुणहरू छन् मान्छेमा 32 लक्षणले युक्त हुँदैनन् केही कुरा कमी कमजोरी त भइहाल्छ तर यदि 32 लक्षण थियो ऊ भगवान् भइहाल्छ नि। त्यही कारणले केही कुरा टुटी भयो भने त्यो चिजलाई चाहिँ हामीले त्यसलाई कसरी चाहिँ नि मिलाउने कसरी व्यवस्थित गर्ने त्यो व्यक्तिलाई चाहिँ कसरी हामीले सहयोग गर्ने भन्ने खालको कुनै त्यसको अवधारणा खोज्ने पो हो कि त्यो त्यस्तो खालको बाटो पो खोज्ने हो कि हामीले भन्ने चाहिँ मलाई मनमा कता कता लागिरहेको छ कि। तर हामी अब जब कानुनमा गएपछि हाम्रो केही लाग्दैन हामीले त अपिल गर्ने र अनुरोध गर्ने र प्रे गर्नु बाहेक अरू केही उपाय छैन। उसको राम्रोको लागि प्रे गर्नु बाहेक अरू केही गर्न सकेको छैन हामीले। जस्तो यहाँ पनि कारागारमा भेट्न जानुभएको थियो होइन हजुर के कुरा भएको थियो त्यो समय यहाँको कारागारमा भेट्दाखेरि के भयो भने थुप्रो मान्छेहरू पललाई भेट्न गइरहेछ त पललाई पलको विषयलाई भित्रदेखि अध्ययन गरेर त्यो विषयलाई क्यारी गरेर लाने मान्छे चाहिँ कम होला त्यो व्यक्ति चाहिँ सेलेक्सन गर है एकचोटि राम्रोको लागि। तिमीले त संसारलाई राम्रो सबै आफ्नो मान्छे देखेछ तर तिमीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने मान्छेहरू चाहिँ तिमीले सेलेक्सन गर्नुपर्छ भनेर मैले भने बिचरा त्यो शब्दले छुएछ क्या अरे पललाई स्तब्ध हुनु भयो क्या। मलाई पनि एकदमै भावुक बनाएको थियो त्यहाँ त्यसपछि छैन रुनु भएन तर एकदमै भावुक स्तब्ध भयो। म पनि त्यसपछि धेरै बोल्न सकेन अनि ठिक छ फेरि पनि अनुकूल मिलेछ भने म आउँछु भनेर मैले बिदा लिएर आएँ। त्यो कोरोनाको समय होइन फिल्म क्षेत्रमा सहकार्य पल चाहिँ खासमा कस्तो मान्छे हो तपाईँले चिनेको कस्तो कलाकार हो कस्तो मान्छे हो पल? मेरो भाषामा भन्नुपर्छ नि सुरुमा श्रमिक र प्राविधिकबाट नै उसको चाहिँ नि कला क्षेत्र कला यात्रा सुरु भएको हो। त्यही कारणले समग्रमा ऊ एउटा असल मानव जस्तो लाग्छ मलाई। त्यही कारणले उसले गरेको कुराहरू प्राय सबै मान्छेले स्मरण गर्छन् र कतिले तपाईँको मुक्तकण्ठले प्रशंसा गर्छन् कतिले तपाईँको बाध्यताले नगर्लान् तर प्रत्येक मान्छेको मनमा पल छ जस्तो लाग्छ मलाई। मतलब केस जघन्य अपराध छ कानुनमा गइसकेको छ तथापि फिल्मसँग सँग सम्बन्धी सङ्घ संस्थाहरू छ नि तपाईँ प्राविधिक सङ्घ भयो कलाकार सङ्घ भयो गायक गायिकाहरूको सङ्घ छ होइन हजुर त्यो सङ्घहरूले चाहिँ यो यस्तो खालको केसमा चाहिँ किन पल बदामी नलिएको कानुनकै ढोका ढोकाउनु पर्ने अवस्था चाहिँ के हो यो यहाँको अनुभव यो अब कानुन पाटो भयो कानुनको लागि छोडिदिउँ सामान्यहरूले आफ्नो फैसला सुनाउनुहुन्छ प्रमाणका आधारमा तपाईँको अनुभव चाहिँ किन यो खालको अवस्था सिर्जना भयो? त्यही त यो चिजले मलाई पनि एकदमै कहिलेकाहीँ मेरो सोचलाई विचलन गराइरहेको हुन्छ। यो त एकैबद्ध त भएर हाम्रो चाहिँ नि घरको समस्या हो समस्यालाई कसरी न्यूनीकरण गर्ने यो चाहिँ एउटा राउन्ड टेबलमा बसेर दुई पक्षलाई राखेर गल्ती गर्ने मान्छेलाई तैँले गल्ती गरिस् भनेर सजाय दिएर त तपाईँको चाहिँ त्यहाँबाट निकास त पक्कै पनि आउँदैन होला। तर गल्ती गर्ने मान्छेलाई एकचोटि सम्बन्धित व्यक्तिले चाहिँ एकचोटिलाई आफूलाई चाहेको कुरा आफ्नो चाहिँ आत्मालाई कसरी सन्तुष्टि मिल्छ
त्यो चिजलाई राखेर उहाँहरूलाई त्यो माग राखेको थियो भने हुन्थ्यो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो. त्यसरी पनि गएको थियो भने पक्कै पनि आज तपाईँको चाहिँ जुन चलचित्र क्षेत्र मात्र होइन सिङ्गो नेपालीहरू जति पनि विश्वभरि छरिरहनु भएको छ विश्वभरि नै यो चाहिँ एक किसिमको चाहिँ यो कन्ट्रोभर्सी चाहिँ आउँदैन थियो जस्तो लाग्छ मलाई. तर तर तपाईँको चाहिँ कानुनबाट सजाय दिएर त्यो त मान्छेको अनुभूति त हो. कानुनबाट पछि भोलि तपाईँको त्यो फुल तपाईँको चाहिँ ऊ यदि दोषी भएर दोषी भएको खण्डमा देखेर कानुनले सजाय नै दिएर त्यो त्यो त म्याद त हो, सीमित म्याद हो होइन. त्यो म्याद सकेपछि त फेरि यही तपाईँको चाहिँ हाम्रै समाजमा आउने त हो नि. तर त्यतिखेर त्यो ऊ चाहिँ त्यहाँ बसेर आएको भनेर उसलाई त्यतिले चाहिँ चित्त बुझ्छ त. यदि त्यस्तो होइन भने त्यसको चाहिँ एउटा निकास खोज्न सकिन्थ्यो. एक्चुली बसेर राउन्ड टेबलमा बसेर एउटा मन्थन गरेको थियो भने एउटा छलफलमा एउटा निष्कर्ष निस्किन्थ्यो कि जब उसले पछि गएर के गरेर त्यो नहोला थियो. तर कानुनले एउटा सीमित टाइम राखेको छ, त्यो टाइम कटेपछि त आउने त यही समाजमा हो नि त होइन. त्यो समाज त्यस त्यो टाइममा आउने टाइमलाई अहिले हाम्रो नाङ्गो आँखाले किन देख्न सकेन र किन हामी त्यसलाई चाहिँ नि महसुस गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ नि त्यसको बारेमा एउटा निष्कर्ष निकाल्न सकेन त. यदि त्यो निष्कर्ष निकाल्न सकेको थियो भने त्योभन्दा उत्तम उपाय अरू हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ. अन्त्यमा समयको लागि आभार व्यक्त गर्छु. आम मानिसको धारणा चाहिँ के छ भने तपाईँले अघि नै सुरु गर्नु भन्नुभएको थियो कला क्षेत्रलाई अलिकति बदनाम गर्यो है, यो खालको गलत दृष्टिकोण राख्नेहरूलाई थप बल पुग्यो कला क्षेत्र त यस्तो थियो मैले भने जस्तै रहेछ भन्ने खालको उनीहरूको आत्मबल बढ्यो के साँच्चै त्यस्तै छ यही खालको छ. यो एकदमै फोहोरी होइन, हेर्दाखेरि बाहिर चिटिक्क रङ्गी बिरङ्गी होइन, पर्दामा हेर्दाखेरि वा समाजको चित्र भन्यो तर भित्र चाहिँ खालको यही खालको गुन्जागोर हो कला क्षेत्र. नितान्त भ्रामक बुझाएको थियो चलचित्र क्षेत्र जतिको सुन्दर क्षेत्र अरू देख्दिनँ म. चलचित्र क्षेत्र चलचित्रकर्मीले मात्रै त्यो काम गर्न सकिन्छ जुन काम अरू क्षेत्रको मान्छेलाई दुर्लभ लाग्छ. किन चलचित्र क्षेत्रको मल्टी रिलेसन हुन्छ, मल्टी क्षेत्रको बारेमा जान उनीहरूलाई ज्ञान हुन्छ जसको कारणले उनीहरूले हरेक सेक्टरको बारेमा थोरै भए पनि जानकारी राख्छन्, थोरै भए पनि काम गर्न सक्छ, इन्टरेक्सन गर्न सकिन्छ. त्यो सामर्थ्य भएको क्षेत्र हो यो क्षेत्र. त्यो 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 कारणले यो क्षेत्र मलाई एकदमै मनपर्छ. अनवरत रूपमा म 3 दशकदेखि यो क्षेत्रमा छु. त्यही कारणले म यो क्षेत्रमा लागेर पनि मलाई पनि आफ्नो चाहिँ नि घरको त ठुलो सदस्यहरू छ नि त, मेम्बरहरू छ नि, मेरो दाइले भन्छन्, भाइले भन्छन्, भाले भन्नुहुन्छ, आमाले भन्नुहुन्छ, तै यो क्षेत्रमा किन लागिस्, यो क्षेत्रमा तैँले अरूले जस्तो आर्थिक हिसाबमा त सम्पन्न पनि भएको छैन. तर मलाई यो क्षेत्रप्रति प्रेम छ, यो क्षेत्र भन्दा म बाहिर सोच्नै सक्दिनँ भने म यो क्षेत्रमै अडान लिएर म बसेको छु. यो क्षेत्र भनेको म त पृष्ठ भाषामा भन्नुपर्दा सृष्टिकर्ताहरू रहने क्षेत्र भनेको चलचित्र क्षेत्र हो, जसले सिर्जना गर्न सक्छ, जसले क्रिएट गर्न सक्छ. त्यही कारणले यहीँनिर म के भन्न चाहन्छु भने विदेशी चलचित्रलाई नियमन गर्नु सँगसँगै हाम्रो सिर्जना पनि अब्बल हुनुपर्छ, हाम्रो सिर्जनामा विश्वास हामीलाई हुनुपर्छ. यदि हाम्रो राम्रो सिर्जना हामीले दियो भने पक्कै पनि भोलिको दिनमा त इन्टरनेसनल मार्केटमा त कम्पिटिसन त हो नि. कम्पिटिसनमा त्यहाँ चाहिँ नि यस्तो भयो उस्तो भयो भन्न त मिल्दैन नि. कम्पिटिसनमा जसको चिज जसको सिर्जना बलियो छ त्यो सिर्जनाले चाहिँ डिजर्भ गर्ने त नि होइन र. त्यही कारणले यो क्षेत्र एकदम सुन्दर क्षेत्र, यो क्षेत्र लाई मान्छेले चाहिँ नि फोहोर बनाएको मात्र, यो क्षेत्र जति राम्रो क्षेत्र अरू कुनै पनि छैन.